दर्शकबिन यति बेला हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। जिल्ला अदालतमा आइपुगेर हामीले पुण्य गौतम दाईलाई भेटेका छौँ। केही कुराकानी गर्नेछौँ। उहाँको लगभग यो अदालतमा आउनुको कारण हामीले बुझेको उहाँको कुटपिट दसैँ अगाडि भएको कुटपिटको घटना होला सायद। दाइ नमस्कार है, तपाईँसँग बुझौँ हामी। नमस्कार। कुटपिट होइन, यो ज्यान मार्ने उद्योग अन्तर्गत आज यहाँ मेरो बस हुँदैछ, थुनछेकको मुद्दा छ। ए, तपाईँको बस हुँदैछ आज? आज 11 नम्बर इजलासको मेरो बस छ, थुनछेकको बस हुँदैछ। त्यो थुनछेक बस भने कस्तो हो, के हुन्छ थुनछेक बस भनेको? चाहिँ प्रतिवादीहरू, यो सरकारवादी मुद्दा हो, फौजदारी। जस्तो यसमा सामान्यतया हिजोको एउटा मुद्दालाई रेफरेन्स बनायो, दीपक मनाङ्गेको 61 सालको जुन मुद्दा थियो, त्यो हिजो सर्वोच्च अदालतबाट उनलाई ज्यान मार्ने उद्योगमा जेल पठाएको छ हिजो मात्रै। हो, सेम प्रकृतिको म माथि पनि ज्यान मार्ने उद्योग गरेको भनेर प्रतिवादीहरू जो थुनिएका छन् ती लगायतका व्यक्तिमाथि कडा अभियोजन छ। त्यसमा आज थुनछेकको बहस हुन्छ, सरकारी वकिलको तर्फबाट पनि हुन्छ, र वरिष्ठ अधिवक्ता उद्धव चौलागाईदेवी वकालतनामा बुझाइसक्नु भएको छ, उहाँको तर्फबाट नि हुन्छ। म धेरै बहस गर्न सक्ने अवस्थामा छैन। अब यहाँ कसले गर्छ, वकिल राख्नु भएको छ कि तपाईँ आफै बोल्ने हो कि कस्तो के हुन्छ? सरकारवादी मुद्दा हो, सरकारले हेर्छ। दोस्रो, तपाईँले आफ्नै प्राइभेट पनि राखेको छ कि छैन? प्राइभेट पनि हुन्छ। आज यो जित्ने हार्ने भन्ने हुन्छ, केही हुन्छ? जित हार भन्ने भन्दा पनि अब यसमा सिधा तथ्य र प्रमाण सहित जाने कुरामा तपाईँ हुनुभयो, नेपाल सरकार, नेपाल सरकारवादी भयो तपाईँ हुनुभयो, प्रतिवादीहरू नै आउँछन्, के हो जम्का भेट हुन्छ आज? अब त्यो होला, तपाईँको दुश्मनहरू जम्का भेट हुन्छ अदालतमा आज? दुश्मन भन्दा नि कानुनका दुश्मनहरू, जसले कानुन हातमा लिएर ज्यान मार्ने उद्योग गरेका छन्। होइन, गलत गर्ने त कानुनको दुश्मन तपाईँको पनि दुश्मन भयो, अनि आज अदालतमा तपाईँलाई एक्लै देखिन्छ नि? होइन, मेरो पत्नीमा आउनु भएको छ, अब मेरो विशेष पनि भित्र छिन्, तपाईँमा प्रतिक्रिया दिन मात्रै यहाँ उभिएको हुँ। मेरो स्वास्थ्य अवस्था अत्यन्तै, टाउकोमा लगाएको कुरो के खोल्ने बेला भएको छैन हजुर? यो टाउकोमा लगाउने होइन, यो बाहिर हेर्दा घाउको खाटा देखिए पनि भित्र ठुलो असर छ, दीर्घकालीन असर छ। मलाई अहिले पनि निद्रा नलाग्ने, आँखा मधुरो देख्ने, चस्मा लगाएको, चस्मै लाउनु पर्ने। तपाईँका समर्थकहरूले चाहिँ पुण्यजीको आँखामा धेरै असर परेको, कम देख्नु भएको भन्ने के छ दाइ? यो एकदमै सत्य हो, म त्यस्तो जिउँदो जाग्दो मान्छे, अहिले कस्तो अवस्था छ तपाईँलाई थाहा छ, र भित्र अब बस चल्छ। काठमाडौँ जिल्ला अदालतले तपाईँलाई न्याय दिन्छ भन्ने कतिको विश्वास छ? म ढुक्क छु, ढुक्क छु। मलाई भन्दा पनि जुन ढङ्गको मुद्दाको प्रकृति छ, त्यो मुद्दाको प्रकृति अनुसार दुधको दुध पानीको पानी छुट्याउने न्यायको मन्दिरमा आएको छु। न्यायाधीश रूपी, भगवान रूपी न्यायाधीशले न्यायपूर्ति अवश्य पनि न्याय दिनुहुन्छ। तपाईँले केही समय अगाडि आफूलाई घटना भएर बिसो भइसकेर, अलिअलि बिसो भएर घरमा रेस्ट गर्दै गर्दा 20-21 जनालाई समाउँछ, 20-21 जना यो घटनामा मुच्छित छन् भन्दाखेरि त्यही 2 जना मात्र परे कि अरू नि परे? होइन, अहिले कतिपय कुरा अनुसन्धानका कुराहरू जो गोप्य राखिन्छ, गोप्य राख्नु पर्ने हुन्छ, त्यो सबै भन्न मिल्दैन। होइन, मान्छे यतिजना त भन्न मिल्ला नि त, नाम नतोके पनि, यो नतोके पनि, हुलमुल नतोके पनि होला, त्यो भित्रै गएर थाहा हुन्छ। हजुर, मलाई पनि सबै कुरा जानकारी दिँदैन, र मलाई सन्चो भएको भन्ने जहाँसम्म तपाईँले भन्नुभयो त्यस्तो छैन, न्याय मिल्नेछ भन्ने आशा, त्यस्तो अवस्था छैन। होइन, हजुरलाई न्याय मिल्ला भन्ने आशा छ? एकदम छ। खै, अहिलेसम्म न्याय मिलेन भनेर पहिला अब चुनाल, रवि चुनाल पनि कराइराखेकै छन्, अझ पनि मिडियामा आएर डिएसपीले पाए कि पाएन त्यो जनतालाई थाहा नै भएन, मिल्दी भयो के भयो। अब तपाईँको हामीले निरन्तर फलो गरिराखेको हो, तपाईँले पनि पायो नपायो के भन्ने कुरो हेर्दै जाउँ। तर यो कहिले टुङ्गिन्छ मुद्दा? अपराधी जो बाहिर हिँडिरहेको छ, उसमा पनि कानुनको कटकरा उभ्याउनु पर्छ भन्ने मेरो भनाइ। अब त तपाईँको घाउ सेलायो होला, पहिला तपाईँलाई तातो रगत भइरहेको थियो भनौँ न, तोड पर्दा दुःख पर्दा, अब मिलुम जस्तो लाग्यो। होइन, तपाईँले असाध्यै ठट्टा र सस्तो प्रश्न गर्नु हो, होइन, जो अदालतले मिल्यो भनेर भन्ने त मिलाउनु त हो नि। होइन, हेड इन्जुरी भनेको तपाईँले सोचे जस्तो हुँदैन, तपाईँलाई परेको छैन, जसको टाउकोमा 24 टाका हुन्छ, सायद यो मेडिकल साइन्समा पनि चमत्कार हो, भगवान्को कृपाले डक्टरहरूको इलाजले म बाँची, दुई ठाउँमा गएर 24 टाका लागेको मान्छे
वो घाउला तपाईले पहिला कुटपिट भन्नुभयो अहिले फेरि मिलापत्र भन्नुहुन्छ तपाईको इन्टेन्सन मैले बुझिरहेको छु सुन्नु न ल मलाई ख्यालठाटा भने मैले ख्यालठाटा चाहिँ गरे होइन जे भए पनि द्वन्द्वमा किन जानु भनेर यो मुद्दा मामिला भनेको तपाईलाई यत्रो बिमारी परेर घरमा सुत्न पर्ने बेलामा यहाँ अदालत आउँदा हामीलाई दुःख लागेन दिक्क लागेन अदालत आउनु पनि दुःख कुरो होइन र दाइ यो मुद्दा भनेको त तपाईँको आफ्नो खुट्टामा बन्चर आफैले हाने जस्तो हुन्छ अरे नि त आउँदा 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 हैरान बनाउँछ अरे अदालतले वकिलहरूले दिक्कै बनाउँछ अरे यो बारेमा केही जानकारी दिनु त्यो ट्रेडिसनल तपाईँले कोर्ट कचहरीको मिडिया ट्रायलको अथवा कोर्टको ट्रायलको कुरा गर्नु हो अब बाँकी उद्धव सर उद्धव सर या उहाँ हुनुहुन्छ मेरो अधिवक्ता ए ल हजुर नमस्कार हजुर नमस्कार हाम्रो हाम्रो पुण्य सरको बारेमा के भइरहेछ कसो भइरहेछ अलिकति दुई चार शब्द तपाईँको अमूल्य बोलिराखिदिनु पर्यो मिडिया साथीहरूलाई र उहाँको फ्यान फलोअरहरूलाई सुनाउनु पर्यो समर्थकहरूलाई अहिले भनौँ अथवा चाहे दुश्मन गर्न खोज्नेलाई अहिले पुण्यजीको मुद्दा चाहिँ अदालतमा चाहिँ हजुर कस्तो क्रममा छ हजुर हजुर सम्मानित अदालतले गर्ने आदेश न्याय हुनेछ भन्ने मात्रै हामीले भन्न सक्छौँ किन भन्दाखेरि योभन्दा बढी चाहिँ विचाराधीन मुद्दामा हामीले मिडियामा बोल्नु त्यति उचित हुँदैन र उहाँको चाहिँ अब ज्यान मार्ने उद्योग मुद्दा भएको र उहाँको चोट टाउकोमा चाहिँ भएको गम्भीर भएको चौध ठाउँमा रड लागेको अर्को कुरा चाहिँ उहाँको चाहिँ उहाँ मृत्युबाट जोगिनुको मूल कारण भनेको त्यही घटना भएकै बेलामा उहाँको भिनाजु ठ्याक्कै त्यहीँ आइपुगेको कारणले उहाँले देखेर त्यो एक प्रकारले हार गुहार गरेपछि अरू मान्छे आइसकेपछि त्यो मार्ने मान्छेहरूले चाहिँ ज्यान मार्नबाट चाहिँ जोगिएको ज्यान मर्न नसकेको मूल कारण उपस्थिति त्यति भएको हुनाले अब यो चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ के छ भन्दाखेरि आकर्षित हुने मुद्दा र अहिले बहस भइरहेको छ कति वर्षसम्म जान्छ नि यस्तो यो ज्यान मार्ने उद्योगमा अब यसमा चाहिँ यस्तो त्यतातिरको कल्पनामा नजाउँ तर चाहिँ के छ भन्दाखेरि चाहिँ यो मुद्दा यदि दोषी करार भयो भने अहिले तत्काल प्राप्त प्रमाणबाट चाहिँ यदि प्रतिवादीहरू दोषी ठहर भए भने उनीहरू चाहिँ उनीहरूलाई बेल हुँदैन उनीहरूलाई धरोटी हुँदैन उनीहरू थुनामा जान सक्छ थुनामा अहिले यति मात्रै भनौँ अरू चाहिँ पछि कुरो गर्छ होइन न्याय न्याय मिल्न उहाँलाई कति समय जति लाग्ला त झन्डै झन्डै एक महिना त कटिसक्यो होला होइन ठिक छ यो चाहिँ 25 दिन चाहिँ अब यो के छ भने कानुनी व्यवस्था नै हो हिरासतमा रहेर मुद्दाको पूर्वपक्ष हुन सक्छ 25 दिनसम्म अनुसन्धान हुन्छ अब 25 दिनपछि आज अदालतमा मुद्दा आएको छ र आज चाहिँ के छ भन्दाखेरि अदालतको थुन्सेको आदेशपछि उहाँ चाहिँ उहाँले न्याय पाउने नपाउने भन्ने कुराको चाहिँ आदेश आइसकेपछि हामीले चाहिँ भन्न सक्ने विषय अब यो चाहिँ थाहा हुन्छ हुँदैन त कुटपिट गरेको भनौँ अथवा उहाँलाई रड प्रहार गर्ने ज्यान मार्न खोज्ने जस्ता व्यक्तित्व दुईजनालाई अपराध गर्ने दुईजनालाई समातेको भन्ने कुरा छ त्योभन्दा अरू के कसो तपाईँलाई केही थाहा हुन्छ यसमा चाहिँ अब यो कुटपिट हो कि उहाँहरू नै हो कि होइन हामीले बोल्न हुन्न यो विषयभन्दा बाहिर हामी जान मिल्दैन अहिले तपाईँहरूसँग चाहिँ यो आदेशपछि फेरि ठ्याक्कै उहाँलाई कुट्ने को अपराधी को भन्ने अझ पत्ता लगाइसकेको छ कि अब मुद्दा आइसकेको हुनाले अहिले त्यो विषयमा चाहिँ मिसिलले कुरा गरौँ हामीले अहिले चाहिँ यो भन्न मिल्दैन जो आउन चाहिँ आएको जो वास्तविक उहाँलाई प्रहार गर्ने व्यक्ति चाहिँ अहिले यो मुद्दा दायर भएको छ त्यो मान्छे दोषी हो कि निर्दोष हो भन्ने कुराको यकिन चाहिँ आधा अदालतले गर्छ ए यो घटना साम्य चाहिँ हुनेवाला छैन है पुण्य सर तपाईँ निरन्तर अघि बढिरहनु हुन्छ लडिरहनु हुन्छ न्यायको लागि जस्तो सुकै भए पनि